संसारको प्राय देशहरूमा म्याग्दीलेहरू वैदेशिक रोजगारको लागि पुगेका छन् र आपद विपदको बेलामा सहयोगको लागि हरेक देशका म्याग्दीले दाजुभाइ तथा दिदीबहिनीहरू सङ्गठित हुँदै विभिन्न संस्थाहरू जन्माएका छन् र सोही संस्थाहरू मार्फत जिल्लाको लागि सामाजिक काम तथा सेवाहरू गर्दै आइरहेका छन्। यस्तै बीचमा जन्मेको एउटा संस्था हो मोना अर्थात् प्रवासमा रहेका नेपालीहरूको साझा सङ्गठन, अङ्ग्रेजीमा MONA मोना। यसको पूरा रूप म्याग्दी ओभरसियस नेपालिज एसोसिएसन हो। मोनाको अन्तर्राष्ट्रिय कार्य समिति जुन कार्य समिति मोनाको छाता सङ्गठन हो, यसलाई मोना IEC अर्थात् इन्टरनेसनल एक्जिक्युटिभ कमिटी भनिन्छ। मोना यस्तो सङ्गठन हो जुन सङ्गठनमा 28 भन्दा धेरै देशहरूमा रहेका म्याग्दीलेहरू सङ्गठित भएका छन्। प्रवासमा कुनै पनि समस्यामा परेका म्याग्दीलेहरूलाई सहयोग तथा उद्धार गर्नुको साथै म्याग्दी जिल्लामा कुनै पनि आपद विपद पर्दा या समस्या पर्दा जिल्लाकै लागि सक्त सहयोग गर्ने उद्देश्यले म्याग्दीलेहरूले खोलेको संस्था नै मोना हो। आधिकारिक दर्ता सन् 2007 मा म्याग्दीकै प्रकाश पुनको परिकल्पनामा भएको हो। सन् 2007 देखि सन् 2015 सम्म मोनाले तदर्थ समिति मार्फत संस्थालाई संस्थागत गर्न तथा विस्तारको खास रणनीति तयार गर्यो। संस्थापक अध्यक्ष प्रकाश पुनको नेतृत्व रहेको त्यो समयमा संस्थालाई फैलाउन र मानिसहरूमाझ पुर्याउन निकै कसरत भएको थियो। सन् 2015 देखि 2017 सम्म योगेन्द्र छेत्रीको नेतृत्व रहेको थियो। यही समयमा नै संस्थाको नाम मोना राखिएको हो। त्यस्तै 2017 देखि 2019 सम्म चक्रबहादुर थापाले मोनालाई हाँके। यो समयमा पनि मोनाले म्याग्दी र म्याग्दीलेहरूको लागि विभिन्न सहयोगहरू गर्दै आयो। चक्रबहादुर थापाको नेतृत्व पाइरहेकै बेला म्याग्दीका झन्डै 40 विद्यालयमा विद्यार्थी तथा शिक्षकलाई पाठ्यक्रम तथा बाहिरी किताब पढ्न सहज होस् भनी यी लाइब्रेरीको स्थापना भएको थियो। जिल्लामा स्वास्थ्य क्षेत्रमा सबैको पहुँच होस् भनी विभिन्न ठाउँमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको थियो। यसैगरी जिल्लामा विपदको बेला उद्धारमा सहज होस् भनी श्री बस्क गुल्मलाई आपतकालीन उद्धार सामग्री सहयोग गरिएको थियो। साथै म्याग्दी जिल्लाको पर्यटकीय क्षेत्र प्रवर्धनको लागि मोना लभली हिल पदमार्ग पनि निर्माण र खेल क्षेत्रलाई उजागर होस् तथा जिल्लाका खेलाडीलाई हौसला होस् भनी मोना भलिबल प्रतियोगिता आयोजना पनि सम्पन्न भएको थियो। म्याग्दी जिल्लालाई फ्री वाइफाई जिल्लाको रूपमा रूपान्तरण गर्ने सपना भने अधुरै रहेको मोनाले जनाएको छ भने सन् 2019 देखि 2021 सम्मको लागि ओमनारायण जुगजालीले नेतृत्व गर्नु भएको छ। संस्थाको अबको अधिवेशन भने नोभेम्बरमा हुने भएको छ। प्रवासमा बस्ने नेपालीहरूले विभिन्न नामहरूको नामाकरण गर्दै खोलिएका संस्थाहरूले म्याग्दी र म्याग्दीलेहरूकै हितका लागि काम गर्दै आएका थिए। ती संस्थाहरूलाई पनि मोनामा गाभ्न निकै कठिन भएको हालका अध्यक्ष ओमनारायण जुगजालीले बताउनु भएको छ। आफ्ना संस्थाले गरेका कामहरू गुमनाम हुने तथा समूह तथा संस्थाहरूको अस्तित्वमाथि पनि प्रश्नहरू हुने भएकाले सङ्गठित गर्न निकै सङ्घर्ष गर्न परेको उहाँले बताउनु भयो। मोनाले म्याग्दी जिल्लाको शिक्षा र स्वास्थ्य क्षेत्रमा धेरै राम्रा कामहरू गर्दै आइरहेको छ। सामाजिक काममा अग्रसर मोना म्याग्दी र म्याग्दीलेहरूको हरेक दुःख सुखसँग जोडिँदै आइरहेको छ। प्रवासमा आपतमा परेका म्याग्दीलेहरूलाई उद्धार गर्ने कामदेखि आर्थिक अवस्था कमजोर भई उपचार नपाएका विपन्न स्तरका बिरामीहरूलाई आर्थिक सहयोग गर्दै आइरहेको छ। यसै सन्दर्भमा मोनाले साउदीमा जेल जीवन बिताइरहेका म्याग्दीका एक युवा राजकुमार न्युरेलाई 15 लाख रुपियाँ ब्लड मनीको लागि सहयोग गरेको थियो। न्युरेलाई साउदीको जेलबाट छुटाएर मोनाले नेपाल फर्कनको लागि टिकटको व्यवस्था मिलायो। कागजातदेखि सम्पूर्ण खर्च पर्च मिलायो र उनलाई मोनाले नेपाल ल्याएर उद्धार गर्यो। मोनाले म्याग्दीको चौतर्फे विकास चाहन्छ, चाहे त्यो आर्थिक उपार्जनको कुरा किन नहोस् या त पर्यटन विकासको कुरा किन नहोस्। कृषि विकासमा पनि मोनाले सपना देखेको छ। विश्व नै कोरोना महामारीको चपेटामा परेको बेलामा मोनाले म्याग्दी जिल्लामा आइपर्ने आकस्मिक समस्याहरूको लागि भनेर आपतकालीन कोष निर्माण गर्यो। जुन कोष मार्फत मोनाले म्याग्दीको 63 वटा सम्पूर्ण स्वास्थ्य चौकीहरू, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतलाई
1000 थान KF-94 MAX थर्मल गन 70 थान कोरियाबाट ल्याएर जिल्लामा वितरण गरेको थियो। जिल्लामा जब जब दुःख कष्ट आउँछ नि तब मोनाले एउटा अभिभावकत्वको निर्वाह गर्ने प्रयत्न गरि नै रहन्छ। उसो त दोस्रो लहरको कोरोनाको महामारीमा पनि मोनाले आपत विपदमा परेका म्याग्दीलीहरूलाई सहयोग गर्यो भने तेस्रो लहरको कोरोनाका बेलामा मोनाले म्याग्दीका 5 गाउँपालिका र 1 नगरपालिकालाई 2-2वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गर्यो, जुन 35 लाख बराबरको सहयोग थियो। 2077 साल असारमा आएको अविरल वर्षातका कारण म्याग्दी जिल्लाको विभिन्न ठाउँ र गाउँहरूमा बाढी र पहिरोले नराम्ररी जनधनको क्षति भएको थियो। म्याग्दीको मराङ र बिममा त सयौं घर परिवार बाढी पहिरोको कारण घरबारविहीन भएका थिए। एक हिसाबले यो दुःखको घाउ लागेको समयमा म्याग्दी जिल्ला नै शोकाकुल थियो। जिल्लाको 5 गाउँपालिका र नगरपालिका सहित 247 घरहरू पूर्ण रूपमा क्षति भएको थियो। म्याग्दीको यो दुःखद अवस्थाको खबर राष्ट्रिय मिडियाहरू मार्फत समेत छरपष्ट भए। यो अवस्थामा विभिन्न सहयोगी सङ्घ संस्था, व्यक्ति तथा सहयोगी मनहरू सहयोगको लागि लामबद्ध भए। उसो त मोनाले पनि आफ्नो जिल्लामा परेको विपदको यो अवस्थामा तत्काल घरबारविहीनहरूलाई केही राहत होस् भनी 20 बोरा चामल उपलब्ध गरायो। बाढी पीडितहरूलाई आपतकालीन कोष मार्फत जिल्ला प्रशासनसँग समन्वय गरेर 150 वटा त्रिपाल र 150 ब्ल्याङ्केट हस्तान्तरण गर्यो। यस्तो विषम परिस्थितिमा मोनाले घरबारविहीन भएकाहरूलाई घर बनाएर दिने निर्णय गर्यो। लागेको घाउमा मलमपट्टी बन्ने प्रयत्न मोनाले गर्यो। 247 मध्ये 40 घर मोनाले 1 वर्षभित्र बनाउने र हस्तान्तरण गर्ने जिम्मा लियो। सोही अनुरूप आफूले गरेको वचनमा अधिक हुँदै मोनाले समयमा नै काम सकेर बाढी पीडितहरूलाई निर्माण गरेको घर हस्तान्तरण गरेको छ। अर्थात् पहिरो गएको मितिभन्दा अगावै मिति 2078 साल असारको 20 गते आफूले जिम्मा लिएको 40 घर पीडितहरूलाई हस्तान्तरण गरेको छ। यो सब पीडा र चोट चाहिँ अलिकति परिवर्तन हुँदो रहेछ है। ठ्याक्कै 1 वर्ष हुँदा हजुर अहिले चाहिँ सामान्य मानिने छ के अरे। जो यसमा फेरि सरहरू आउँदाखेरि यो जुन एकीकृत बस्तीको लागि भनेर फेरि बोली सुन्दाखेरि फेरि पहिलाको घरमा अलिकति झस्का लाग्यो। त्यति हो न त। यो पहिरो नेचुरल पहिरो हो, ठिकै छ, खुसी लाग्छ। मलौल हेर्न पाइएको छ। पहिला आउन पनि लागिसक्यो, ठिक छ। ठाडे गल्छ त्यो ठाडे उकालो यस्तै त छैन। तेर्पा छ यस्तै छ। यहीबाट आउनु हात लान्दैन सदा हामी त हिँड्ने बाटो त्यही छ। अब सेन्सन छ त कहाँ यसो लड्के पनि भयो, हिँड्न नसके घिर्त्रे पनि भयो, बेसी जाने यताबाट छ के अरे। यताबाट छ गाउँ ठुलो गाउँ यामी गाउँ यो रामते भयो, यामको त्यहाँ पारी हो। यो पारीको कुन गाउँ हो? मोनाले बाढी पीडितहरूलाई घर बनाएर हस्तान्तरण गर्ने महान काम त गर्यो, तर यो महान काम एक व्यक्तिको पहल र कदमले सम्भव थिएन। संसारभर छरिएर रहेका म्याग्दीलेहरूले आफ्नो पसिनाको मूल्य मिसाएकै कारण यो महान काम सफल हुन सकेको मोनाले जनाएको छ। विश्वको 28 भन्दा धेरै राष्ट्रहरूमा कार्य समिति रहेको मोनाका सम्पूर्ण सदस्यहरूको सक्रिय सहभागिताको कारण मिसन सफल भएको र सबैप्रति आभारी रहेको मोनाका अध्यक्ष ओम नारायण जुगजाली बताउनुहुन्छ। सिङ्गल घर हो र आज रङ्गमा हस्तान्तरण गरेको पनि सिङ्गलै हो गरेर टोटल हामीले चाहिँ 40 वटा 2 करोड बराबर विभिन्न सङ्घ संस्थाहरूको पनि सहयोग छ। एकदमै उहाँहरूलाई तपाईँ सम्झिनुहुन्छ? एकदमै एनआरएन आइसिसीबाट 5 लाख सहयोग गरेर जस्तै नेदरल्यान्डमा, अस्ट्रेलियामा त्यहाँको राष्ट्रिय एनआरएनहरू पनि सहयोग गर्नुभएको छ। मैले अघि नै भने ओम कुमार शान्ति कोषले 15 लाख सहयोग गरेको छ। सम्पूर्ण मोना राष्ट्रिय कार्य समितिहरूले कसैले 30 लाख, कसैले 20 लाख, 25 लाख, 15 लाख, 10 लाख यसरी सहयोग गर्नुभएको छ विभिन्न राष्ट्रिय कार्य समितिहरूले। सबैको सहयोगको कारणले एकदमै उहाँहरू बिना त यो प्रोजेक्ट सम्भवै थिएन। त्यही भएर सम्पूर्ण राष्ट्रिय कार्य समितिहरूलाई पनि म यसरी मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन यो प्रोजेक्ट सफल बनाउनको लागि उहाँहरूको
त्यो सहयोग बिना सम्भव। साथै मोना कार्य समितिका उपाध्यक्ष सूर्य भट्टचन, सचिव रमेश पौडेल, सहकोषाध्यक्ष महेन्द्र खड्का, सदस्य दल शेरपुञ्जा, सदस्य सुबोध बरुवाल, संस्थाका संरक्षक बलम रामजाली लगायत कार्य समितिका अन्य सदस्यहरूको सक्रियतामा घर हस्तान्तरण कार्यक्रम सम्पन्न भएको थियो। घर हस्तान्तरण कार्यक्रम पनि बर्खायामको समयमा भएको कारण त्यति सहज थिएन। उकाली ओह्राली खोला नाला तर्दै र हिँड्दै बाढी पीडितहरूको बस्तीसम्म पुग्न त्यति सहज पनि त थिएन। तथापि घर हस्तान्तरण गर्न हिँडेको यो समूह म्याग्दीको 5 गाउँपालिकामा पीडितहरूमा पुग्यो र घर हस्तान्तरण गर्यो। भौगोलिक हिसाबले चाहिँ म्याग्दीमा अलिकति ठगेकै जस्तो लाग्छ, किनभने अब एक ठाउँबाट अर्को ठाउँ जानुको लागि ट्रान्सपोर्टेसनको पनि समस्या। अहिले बर्खामा झरी पानी होइन, त्यो अवस्थामा लगभग बिमो लगायत अब हामी यो अन्नपूर्ण रौगङ्गातिर जाँदाखेरि त कच्ची बाटो त अप्ठ्यारै थियो, तर पनि गाडी ट्रान्सपोर्टेसनको त्यति समस्या भएन। मराङको माथि राम्चे जाने बेलामा पनि साह्रै गाह्रो भयो। त्यो 3 घन्टाको उकालो नन स्टप हिँडेर त्यो ठाउँमा गयो हामी। त्यो चाहिँ अलिकति एउटा एक हिसाबले संस्थाको एउटा माया भनौँ, एउटा अनुभव पनि भयो। हाम्रो के अरे महेन्द्र खड्का दाईहरू, सूर्य दाईहरू पनि बिचरा उहाँहरूको खुट्टा एकदमै फ्र्याक्चर अथवा नाजुक अवस्था हुँदा पनि उहाँहरू हिँडेर, त्यस्तो अवस्थामा पनि उहाँहरू हिँडेर त्यो ठाउँमा पुग्नुभयो होइन। त्यो एकदमै अब संस्थाको लागि हो होइन, त्यसमा हामीले कुनै दुःख गर्नु कुरा भएन। यही नै भयो र अरू कुरामा समग्र सबै राम्रै भयो। पहिरोको कारण घर गुमाएका बाढी पीडितहरूलाई मोनाले जुन हिसाबले सहयोग गर्यो, यो सहयोग यत्तिकै जुटेन। यसमा मोनाको सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय कार्य समिति र शाखा सङ्गठनहरू सक्रिय भएको कारणले मोनाको यो अभियान सफल भएको थियो। यसलाई अझै यसरी भनौँ, मोना आइइसीका अध्यक्ष ओमनारायण जुगजालीको संयुक्तमा निर्माण कार्य सम्पन्न गर्नको लागि निम्न सदस्यहरू रहने गरी समिति बनाइएको थियो। सदस्यहरू हुनुहुन्छ मोना आइइसी प्रमुख संरक्षक चक्रबहादुर थापा, मोना आइइसी सदस्य दल शेरपुञ्जा, मोना आइइसी संरक्षक सुभाष कुमार श्रेष्ठ, त्यस्तै ओम कुमारी शान्ति कोषका अध्यक्ष राजेश साक्य, मोना आइइसी सचिवालय टिम तथा सम्पूर्ण मोनाका राष्ट्रिय कार्य समितिबाट एक जना प्रतिनिधि रहने गरी पुनर्निर्माण समिति बनेको थियो। त्यस्तै पुनर्निर्माण कार्यलाई सम्पन्न गर्नको लागि आर्थिक सङ्कलनमा मोना आइइसीका वरिष्ठ उपाध्यक्ष मिम पूर्जाको संयुक्तमा निम्न सदस्यहरू रहने गरी समिति बनाइएको थियो, जस अन्तर्गत मोना आइइसी अध्यक्ष अमर छन्त्याल, मोना आइइसी सचिव हरि रामजाली, मोना आइइसी सचिव रमेश पौडेल, मोना आइइसी सहकोषाध्यक्ष महेन्द्र खड्का, त्यस्तै मोना आइइसी सदस्य किसान जीसी र सदस्यहरूमा हिक्मत श्रेष्ठ र मोना जापान महासचिव गणेश श्रेष्ठ रहने गरी आर्थिक समिति बनेको थियो। त्यस्तै सक्रिय भएर लाग्ने मोनाका सङ्गठनहरू हुन् मोना कतार, मोना युएई, मोना बहराइन, मोना कुवेत, मोना साउदी, मोना ओमन, मोना जापान, मोना कोरिया, मोना हङकङ, मोना मलेसिया, मोना मकाउ, मोना युके, मोना नेदरल्यान्ड, मोना न्युजिल्यान्ड, मोना अस्ट्रेलिया, मोना स्पेन, मोना फ्रान्स, मोना बेल्जियम, मोना पोर्चुगल, मोना साइप्रस, मोना रोमानिया, मोना अमेरिका, मोना जर्मन, मोना डेनमार्क र मोना राष्ट्रिय सम्पर्क समिति क्यानाडा। त्यस्तै क्षेत्रीय समितिमा मोना रिजनल कमिटी नागोया जापान, मोना रिजनल कमिटी सेन्दाई जापान, मोना रिजनल कमिटी सिजुओका जापान, मोना रिजनल कमिटी क्युशु जापान, मोना रिजनल कमिटी अलेन्तेजो पोर्चुगल लगायतको सक्रिय सहभागिताको कारण यो मिसन सफल भएको हो। मोनाले घर हस्तान्तरणको कार्यक्रम के कसरी गर्यो, स्थानीयहरू, त्यहाँको समाज, स्थानीय नेता तथा जनप्रतिनिधि र पीडितहरूले के भने, उनीहरूको प्रतिक्रियालाई पनि यहाँहरू माझ देखाउनेछौँ। समग्रमा मोनाले म्याग्दीमा बाढी पीडितहरूलाई के कस्तो कार्यक्रमहरू गरेर घर हस्तान्तरण गर्यो त यो यहाँहरू माझ देखाउनेछौँ।
म्याग्दी जिल्लामा दशकौंदेखि जिल्लाको विकास तथा हितको कार्य गर्दै आइरहेको प्रवासमा रहनुभएका म्याग्दीलेहरूको छाता संगठन म्याग्दी प्रवासी नेपाली संघ मौनाले 2077 साल असार महिनामा म्याग्दी जिल्लाको विभिन्न ठाउँमा मनसुनजन्य विपदबाट जनधनको क्षति भई विस्थापित हुनुभएका परिवारहरूलाई पुनर्वासमा फर्काउन पुनर्निर्माण कार्य थालनी गरेको थियो। उक्त कार्य अन्तर्गत म्याग्दी जिल्लाको सबै स्थानीय तहहरूमा गरी कुल 40 घर निर्माण गरेको छ। उक्त नवनिर्मित घरहरूमध्ये रघुगङ्गा गाउँपालिकामा 4 घर मिति 2078 साल असारको 20 गतेका दिन सम्बन्धित पीडितको पूर्ण स्वामित्व रहने गरी श्री रघुगङ्गा गाउँपालिका प्रमुख भवबहादुर भण्डारीज्यूको प्रमुख आतिथ्यतामा मोनाका अध्यक्ष ओमनारायण जुगजालीको अध्यक्षतामा नगरपालिका कार्यालय तथा निम्न पीडितलाई हस्तान्तरण गरियो। घर प्राप्त गर्नेहरूमा हुनुहुन्छ धनबीर शिलाधर रघुगङ्गा गाउँपालिका वडा नम्बर 2 धुपीचौरका हुनुहुन्छ, त्यस्तै गुरी गर्बुजा हुनुहुन्छ, रघुगङ्गा गाउँपालिका वडा नम्बर 5 पाइजे गाउँकी हुनुहुन्छ, निरप्रसाद छन्त्याल रघुगङ्गा गाउँपालिका वडा नम्बर 8 दुवाडीका हुनुहुन्छ र नरप्रसाद छन्त्याल रघुगङ्गा गाउँपालिका वडा नम्बर 8 चौरखानीका हुनुहुन्छ। यसरी 4 बाढी पीडित परिवारले घर प्राप्त गर्नुभएको थियो। सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि अहिलेसम्म पहिलो वर्ष जुन वर्षातका कारणले भत्केका घरहरू बनाउन सुरु पनि गर्न सकेका छैनौँ। विविध कारणवश यहाँहरूले 1 वर्ष पुग्दा नपुग्दै 40-40वटा घर म्याग्दी जिल्लाका पीडित दाजुभाइहरूलाई हस्तान्तरण गरिसक्नु भएको छ र त्यस मानेमा म म्याग्दी प्रवासी नेपाली सङ्घ मुनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो घर मात्रै उहाँहरूले बनाएर चाहिँ म्याग्दीलाई सहयोग गर्नुभएको छैन, प्रत्यक्ष उहाँहरूले जुन कोभिड-19 नियन्त्रणको लागि पनि 6वटै स्थानीय तहमा सेनिटाइजर, मास्क, अक्सिजन जुन कन्सन्ट्रेटर र अक्सिमिटर, थर्मल गन आदि इत्यादि जुन धेरै जुन स्वास्थ्यका चाहिँ सामग्री सहयोग गरेर पनि जुन गाउँपालिकालाई एउटा गाउँपालिकामा भएको एकदमै यो बिगबिगी कोभिड-19लाई नियन्त्रणको लागि पनि उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। 40वटा घर बनाएर यहाँहरूले महत्त्वपूर्ण कार्य गर्नुभएको छ। यो कार्यका लागि म धेरै धन्यवाद दिँदै लामो कुरा नगरिकन बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। साथै अघि नै सचिवज्यूले भन्नुभयो, हामी प्रवासमा बस्ने म्याग्दीलेहरू आफ्नो जिल्लाको विपदको बेलामा सहयोग गर्न खोजेका हौँ। हामीसँग प्रशस्त धन सम्पत्ति भएर 40-40वटा घर बनाउन खोजेको होइनौँ। एउटा भावनाले यो विपदमा साँच्चीकै त्यो पीडितहरू केही गर्न नसक्ने अवस्थाको पीडितहरूलाई हामीले 40वटा घर भए पनि बनाएर त्यो पीडितहरूलाई अबका आउने बर्खाभित्रमा पालमुनि बस्न नपरोस् भन्ने हिसाबले यसैगरी नवनिर्मित घरहरूमध्ये मालिका गाउँपालिकामा 10 घर मिति 2078 साल असारको 17 गतेका दिन सम्बन्धित पीडितको पूर्ण स्वामित्व रहने गरी श्री मालिका गाउँपालिका प्रमुख श्री प्रसाद रोका मगर्जीको प्रमुख आतिथ्यतामा मोनाका अध्यक्ष ओमनारायण जुगजालीको अध्यक्षतामा नगरपालिका कार्यालय तथा निम्न पीडितलाई हस्तान्तरण गरिएको छ। जसमध्ये 10 घर प्राप्त गर्नेहरूमा हुनुहुन्छ ओम प्रसाद दर्जी मालिका गाउँपालिका वडा नम्बर 7 बिमका हुनुहुन्छ, प्रेमबहादुर दर्जी मालिका गाउँपालिका वडा नम्बर 7 बिमकै हुनुहुन्छ, यस्तै चन्द्रबहादुर दर्जी मालिका गाउँपालिका वडा नम्बर 7 बिम, त्यस्तै खिमबहादुर दर्जी मालिका गाउँपालिका वडा नम्बर 7 बिम, ज्ञानबहादुर जुगजाली मालिका गाउँपालिका वडा नम्बर 7 बिम, पूर्णबहादुर दर्जी मालिका गाउँपालिका वडा नम्बर 7 बिम, लालमाया दर्जी मालिका गाउँपालिका वडा नम्बर 7 बिमकै हुनुहुन्छ, बलबहादुर नेपाली मालिका गाउँपालिका वडा नम्बर 7 बिमका हुनुहुन्छ, त्यस्तै नन्दप्रसाद थापा मालिका गाउँपालिका वडा नम्बर 7 बिम र खामबीर दर्जी मालिका गाउँपालिका वडा नम्बर 7 बिमका गरी 10 घर बाढी पीडित परिवारले मालिका गाउँपालिकामा घर प्राप्त गरेका छन्। यस्तो बेलामा हामी कहाँ जाम, के गरौँ,
कटाजाम भन्ने बेलामा उहाँहरूले यस्तो प्रोग्राम गरेर यस गरी राम्रो गरी घर बनाइदिनु भयो। हामीलाई धेरै धेरै खुसी छौँ हामी त्यस्तो। त्यही नै म खुसी छु मोनादेखि भनेपछि अब मैले के भने म खुसी छु। घर एकदम राम्रो छ नि? हजुर राम्रो छ। सर्वप्रथम त उहाँहरूलाई हाम्रो मुरी धन्यवाद र विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत सङ्घ संस्था विशेष गरेर मुना आइसीलाई यस्तो दुःखको बेलामा हामीलाई साथ दिनुभयो, सबैले खाइ नखाएर हामीलाई सहयोग दिनुभयो। धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पोहोर यही साल अब यस्तो बर्खाको मासमा हामी के अरे एउटा खुट्टामा चप्पल पनि लाउन नसकिकन भागेर बाँच्न सफल भयौँ। 5 बजेतिर त्यस्तो भएको 2 घर पुरिसकेपछि बल्ल मैले थाहा पाएको। मेरो घरको 2टा नाति एउटा छोरा, म भागेको। के अरे मेरो नातिनी 2टा बुहारी 3टा छोरा बच्चाहरू पुरेको एउटा बच्चा उठेको। अस्थायी रूपमा चाहिँ जोडेको छ, अस्थायी रूपमै हामी सक्छौँ। ढल पनि हामीले गाउँपालिकाबाट अस्ति भर्खरै चाहिँ जुन पाइप ल्याएर त्यो त्यहाँको चाहिँ फोहोर पानीले फाल्ने व्यवस्था पनि अस्थायी रूपमा हामी जोडिसकेका छौँ। र अब चाहिँ पानी जोडेर त्यो बिजुली जोडिसके पछाडि 3 घर त त्यहाँ गएर बसिसक्नु भएको छ। अब अरू पनि चाहिँ जुन अब केही दिनमा त्यहाँ सर्नुहुन्छ। त्यसको लागि हामीले सबै चाहिँ करिब चाहिँ अब एउटा त्यहाँ गएर बस्न मिल्ने खालको चाहिँ जुन अब भएको छ। यसको लागि फेरि पनि म जसले चाहिँ जुन अब यो अभियानमा चाहिँ सहयोग गर्नुभयो, म वडा कार्यालयको तर्फबाट एकमुष्ट रूपमा हामी बिमोवासीको तर्फबाट चाहिँ जुन प्रकारको हामीले सहयोग अपेक्षा गरे भन्दा बढी पाएका छौँ। सबै संस्थाबाट, यहाँको राजनीतिक पार्टीहरू भनौँ, जिल्ला प्रशासन भनौँ, जिल्ला प्रहरी कार्यालय भनौँ, अनि चाहिँ जुन अब यहाँको गाउँपालिका भनौँ, अथवा चाहिँ प्रदेश सरकार, सङ्घ, होइन, यो सबैको चाहिँ जुन अब सहयोगको कारण नै हामी यति छिटो 1 वर्षमै चाहिँ रोगीहरूको कामहरू पनि त्यस्ता रोगीहरूलाई पनि सहयोग गर्नेदेखि लिएर अहिले चाहिँ यो कोभिड-19 को कारण जुन खालको एउटा विश्वभरि महामारीको रूपमा जुन खालको एउटा आतङ्कित भइरहेको छ, यो समयमा पनि हाम्रो गाउँपालिकामा यो प्रवासमा रहेर बस्ने दाजुभाइ दिदीबहिनीले पनि यो स्वास्थ्य सामग्रीहरू पनि ठुलो रकमको त्यो स्वास्थ्य सामग्रीहरू, अक्सिजन कन्सन्ट्रेटरदेखि लिएर मास्क, त्यस पछाडि सेनिटाइजर, यस्तो चिजको स्वास्थ्य सामग्री उहाँले उपलब्ध गराउनु भएको छ। र आगामी दिनमा पनि यस्तै चाहिँ सहयोगको हामीले अपेक्षा गर्छौँ। र यहाँहरूलाई साथ सहयोगको पनि हामी स्थानीय तहबाट पनि यहाँलाई सधैँ निरन्तर रहने म यहाँहरूलाई जानकारी गराउँदै पुनः यो घर चाहिँ हामी यहाँको स्थानीय तहको संरक्षण, मालिका गाउँपालिकाको संरक्षण र मोनाको र म्याग्दी बिमोवासीको अन्तर्राष्ट्रिय सङ्घको चाहिँ एउटा संयुक्त उसमा चाहिँ हामीले एग्रिमेन्ट पनि गरिसकेको छ। सबैको चाहिँ यसमा नजर जानेछ। र पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म खर्मा बितालु, मालिका गाउँपालिकाको उपाध्यक्ष। यो म पटक बिचमा काम गर्दै गर्दाखेरि पनि आएको थिएँ होइन। यो भौतिक संरचनाहरू बन्दै गर्दाखेरि यो अप्रिल वर्षाको कारणले जुन यो मालिका गाउँपालिकाको बिमा लगायत विभिन्न ठाउँहरूमा क्षति भएको थियो, त्यो मध्ये चाहिँ मोना आइसीले चाहिँ 10वटा घर निर्माण गर्न जुन खालको एउटा सम्झौता भयो, त्योमा चाहिँ हामी एकदमै खुसी छौँ। त्यो अनुसार चाहिँ 10वटा घर पनि सम्पन्न भइसकेको छ, एकदम टाइममै सम्पन्न गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि मालिका गाउँपालिकावासी जनतादेखि लिएर हामी जनप्रतिनिधिहरू असाध्यै खुसी छौँ मोना आइसीले गरेको कामप्रति। त्यस कारणले गर्दाखेरि पनि हामी एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यो मोना आइसीले एउटा यो म्याग्दीवासी जति पनि प्रवासीमा बस्नु भएको छ, उहाँहरूले एउटा विपद परेको ठाउँमा चाहिँ सरकारसँग हातेमालो गरेर आफ्नो उपस्थिति सहित यहाँ चाहिँ विभिन्न यो पूर्व अध्यक्षज्यूहरू, संरक्षकज्यूहरू लगायत यो चाहिँ अभियानलाई साथ दिने सम्पूर्ण म्याग्दीलेहरूलाई हाम्रो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै ठुलो प्रोजेक्ट, हेर्नमा 2 करोडको पैसा देखिन्छ, मैले हिजो पनि भनेको थिएँ। तर मान्छे तपाईँहरूको चाहिँ श्रम, तपाईँहरूको चाहिँ व्यक्तिगत खर्चहरू जोड्दा यो एकदमै ठुलो प्रोजेक्ट छ। यो प्रोजेक्टले म्याग्दीवासीको चाहिँ हुनुमा एकदमै गौरवान्वित बनाएको छ, शिरोच्च बनाएको छ। यस्तै कार्यक्रमहरू आगामी दिनमा पनि गर्नुहुनेछ भनेर चाहिँ मैले सम्पूर्ण विदेशमा बस्नुहुने म्याग्दीलेहरूलाई मैले आह्वान पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार। गत वर्ष मनसुनमा क्षति भएका निजी आवासहरू पुनर्निर्माण गर्ने सन्दर्भमा म्याग्दीले प्रवासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समितिले म्याग्दी जिल्लामा 40 घरहरू पुनर्निर्माण गर्ने सन्दर्भमा मालिका गाउँपालिकाको यो वडा नम्बर 7 मा
10 वटा परिवार पीडित परिवारको यो जग्गा लिइकन निर्माण गरेको अवलोकन गर्न पाइयो। यसले निश्चय नै पीडित बाढी पीडित पहिरो पीडित समुदायलाई दाजुभाइ दिदीबहिनीलाई ठुलो राहत पुगेको छ। उहाँहरूको आफ्नो आत्मगौरव स्वाभिमान बढाउन सहयोग गरेको छ र निश्चय नै बाहिर बस्ने जुन म्याग्देली दाजुभाइहरू जुन बाहिर बस्नु भएको छ, विदेश बस्दा मैले पनि विभिन्न कालखण्डमा विदेशमा लामो छोटो बढीमा 1 वर्षसम्म पनि बसेर आएँ र अत्यन्त आफ्नो पहिचान यो रहेछ कि किन मान्छे हेन्ड टु माउथको समस्या भएपछि मान्छे विदेश जानेतिर लाग्दो रहेछन् र सम्पन्न भइसकेपछि मान्छेले पहिचान आफ्नो थाहा थलो के हो, मेरो कम्युनिटी समुदाय मेरो उत्पत्ति कहाँ भन्ने कुरो एकदम चेन्ज जस्तो समाजको एउटा बनोट रहेछ। त्यस कारणले गर्दा उहाँले जुन एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ, यो पहिचान राष्ट्रियता पहिचान अपनत्व एक किसिमको एउटा जुन श्रृङ्खला प्रस्तुत गर्नुभएको छ, निश्चय यो सराहनीय छ। यो चाहिँ अरू निकायले पनि यसको सराहना गर्नुपर्ने जरुरी छ। यसैगरी मिति 2078 साल असारको 16 गतेका दिन धौलागिरी गाउँपालिकामा 14 घर बाढी पीडित परिवारले घर प्राप्त गरेका छन्, जसमध्ये सम्बन्धित पीडितको पूर्ण स्वामित्व रहने गरी श्री धौलागिरी गाउँपालिका प्रमुख थम्सरा पुनज्यूको प्रमुख आतिथ्यतामा मोनाका अध्यक्ष ओमनारायण जुगजालीको अध्यक्षतामा नगरपालिका कार्यालय तथा निम्न पीडितलाई घर हस्तान्तरण गरिएको छ। जसमध्ये घर प्राप्त गर्नेहरूमा हुनुहुन्छ भीमबहादुर कामी धौलागिरी गाउँपालिका वडा नम्बर 7 धारापानी, धनबहादुर कामी धौलागिरी गाउँपालिका वडा नम्बर 7 धारापानी, त्यस्तै इन्द्रबहादुर दमाई धौलागिरी गाउँपालिका वडा नम्बर 7 धारापानी, खिमबहादुर कामी धौलागिरी गाउँपालिका वडा नम्बर 7 धारापानी, गोरे सुनार धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ, त्यस्तै दिलबहादुर जुगजाली धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ, सार्के जुगजाली धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ, त्यसैगरी देवदत्त उपाध्याय धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ, ओम प्रसाद लामगाडे धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ, त्यस्तै खिमबहादुर पुन धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ, त्यस्तै गरी भीमप्रसाद जुगजाली धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ, त्यस्तै इकप्रसाद पुन धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ, त्यस्तै धनबहादुर जुगजाली धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ र लालभक्त जुगजाली धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ का गरी 10 घर परिवार उहाँहरूले मोनाद्वारा नवनिर्मित घर प्राप्त गर्नु भएको छ। भोगेका थियौँ, केही पीडा बावजुद आज जनतालाई केही समस्याका समाधानका पाटाहरू ल्याएर मोनाले हामीसँग सहकार्य गरेर मोनाले 10 वटा घर यसै गाउँपालिका वार्ड नम्बर 6 मराङमा र 4 वटा घर धारापानीमा गरी 14 वटा घर बनाइदिनु भयो। विशेषतः मराङको तर्फदेखि र म आफ्नो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। राइट पर्सन, राइट प्लेस, राइट टाइम यसरी छनौट गरेर पठाउनु सजिलो भयो कार्यान्वयन गर्न। तर हामीले जुन 39 जनालाई बनाउनु पर्ने थियो त्यो चाहिँ एकदमै काच्याङ म्याच्याङ थियो के। कसैको एउटालाई सिफारिस गर्यौँ, अर्कोको नाममा लालपुँजी छ, अर्कोको नाममा खेत छ, अनि एउटा जुन मान्छे सिफारिस भएको छ त्यसको नाममा खाता नम्बर छैन। यस्तो थुप्रै कुराहरूले जेल्यो हामीलाई। अनि यो ग्रास लेभलको काम, यो तलको काम, सबै डकुमेन्टेसन काम गृह मन्त्रालयसँग पुर्याउने काम, सङ्घीय मन्त्रालयसँग प्रदेश मन्त्रालयसँग पुर्याउने काम गाउँपालिकाको रह्यो। यसमा ढिला सुस्ती भयो। असारको 25 र 26 गतिको भीषण बाढी पहिरोले थुप्रै धनजनको क्षति भएको थियो। त्यसपछि मोना परिवारले
हामीलाई सहयोग स्वरूप हाम्रो चलाइरहेको गाउँमा मलमपट्टि गर्ने उद्देश्यले हाम्रा 14वटा घर 59वटा घरमध्ये 14वटा घरलाई छनौट गरेर घर बनाउने काम भएको थियो। त्यही घरहरू आज एकदमै छिटो समयमा सरकारले भन्दा अगाडि काम सम्पन्न गरेर हस्तान्तरण गर्ने काम हो। यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसमा यो वर्षाको समयमा पनि एकदमै कठिनाइ अवस्थामा पनि मनाका सम्पूर्ण परिवारहरू पदाधिकारीहरू यहाँ आएर हामीसँग यो घर हस्तान्तरण गर्ने कार्यक्रममा सहभागी भएकोमा एकदमै धन्यवाद टक्राउन चाहन्छु र फेरि छिट्टै भेट हुने आशा अपेक्षा पनि गरेको छु। धन्यवाद। विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा हामीले विविध खालका कामहरू गऱ्यौँ। त्यसको साथसाथै त्यसपछि लगत्तै हामीले अब म्याग्दीबाट पनि विदेशमा छरिएर रहेका म्याग्दिलीहरू झन्डै 30-40 हजार म्याग्दिलीहरू चाहिँ प्रवासमा छरिएर रहेका म्याग्दिलीहरू थिए र जसले गर्दाखेरि हामीले आफूले आफ्नै गाउँठाउँमा पनि केही गर्नुपर्छ भन्ने हेतुले हामीले म्याग्दी प्रवासी नेपाली सङ्घ विभिन्न नाममा चाहिँ विभिन्न देशमा कोही ठाउँ म्याग्दी समाज जापान, कोही ठाउँ म्याग्दी समाज कतार, यसैगरी मिति 2078 साल असारको 19 गतेका दिन अन्नपूर्ण गाउँपालिकामा 4 घर सम्बन्धित पीडितको पूर्ण स्वामित्व रहने गरी श्री अन्नपूर्ण गाउँपालिकाका प्रमुख क्याप्टेन डमबहादुर गर्बुजाज्यूको प्रमुख आतिथ्यतामा मोनाका अध्यक्ष ओमनारायण जुगजालीको अध्यक्षतामा नगरपालिका कार्यालय तथा निम्न पीडितलाई घर हस्तान्तरण गरिएको छ। जसमध्ये घर प्राप्त गर्नेहरूमा हुनुहुन्छ मङ्गली पूर्जा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानाकी हुनुहुन्छ, दीर्घबहादुर थापा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानाका हुनुहुन्छ, त्यस्तै लालबहादुर गर्बुजा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानाका हुनुहुन्छ र रमेश बुढाथोकी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानाका हुनुहुन्छ। यसरी 4 घर बाढी पीडित परिवारले अन्नपूर्ण गाउँपालिकामा घर प्राप्त गर्नु भएको छ। कानुनी रूपमा पनि हामीले बुझ्नुपर्ने हुन्थ्यो, गाउँपालिकासँग पनि हामीले समन्वय गर्नुपर्ने हुन्थ्यो। त्यसकारणले हामीले जिल्ला प्रशासनसँग पनि हामीले समन्वय गऱ्यौँ र जिल्ला प्रशासनबाट पनि हामीलाई बनाउनको लागि अथोरिटी दिनुभयो। त्यो सँगसँगै गाउँपालिकासँग पनि हामीले समन्वय गऱ्यौँ र गाउँपालिकाले पनि हामीसँग एग्रिमेन्ट गर्नको लागि तयारी हुनुभयो। त्यही अनुसार हामीले एग्रिमेन्ट पनि गऱ्यौँ र सोच्दै नसोचेको त्यो बेला हजुरहरूले त्यो एम्बुलेन्स लिएर यहाँ देखाइदिँदा सरकारले भन्दा पनि राम्रो काम हजुरहरूले गरेको आजसम्म हाम्रो आँखाभरि झल्झली छ। तर हजुरहरूले दिएको त्यो एम्बुलेन्सलाई त्यो संस्थाले त्यो गाउँले त्योलाई निरन्तर राख्न नसक्दाखेरि हराए जस्तो छ। तर त्यो कामहरू हजुरको एकदमै सराहनीय काम हो र धेरै कुराहरू आयो यसमा। दलबहादुर भाइले जो भन्नुभयो उहाँको भन्नु न एउटा आफूले आफ्नो घर आफ्नो छोराछोरीले नगर्नेलाई देश विदेशमा आफ्नो परिवारलाई त्यागेर एउटा नेपालीको भावना भएको भएर एउटा आफ्नो गाउँ नेपालीको भावना थियो र उहाँहरूले हङकङ, युके, बेल्जियम, बेलायत कताबाट आफ्नो परिवारलाई पनि त्यागेर उहाँहरू एकदम यस्तो अविरल वर्षाको कारण यो नेपालको स्थिति यो कोरोनाको डरमा पनि हजुरहरूले जो काम गरेर यो अन्नपूर्ण गाउँपालिकामा जो सहयोग गर्नुभएको छ, म लगायत सम्पूर्ण मेरो अन्नपूर्ण गाउँपालिकाको जनता यहाँ भएका यो दलबहादुर भाइले जो कहानीहरू भन्नुभयो त हामीहरूको हो साँच्चै दिएको चिजलाई फकडमा दिएको चिज भन्छन्, त्यसलाई हमेसा हजुरहरूले स्याहार सुसार गरेर आफ्नो शरीरलाई जस्तो यो घरहरूलाई एकदमै सजाएर एकदमै मनले राम्रो तरिकाले राखिदिनु होला। फोटोसोटो खिच्दै उहाँ मोना टिमसित
अध्यक्षज्यूसित सम्पर्क राखेर बेला र बखत उहाँहरूलाई म सम्पूर्ण चारैजनालाई म के अनुरोध गर्दछु भने बनाएर पाएको मात्रैले हुन्न। हजुरहरू त स्पेसली हामी त बिर्सौँला, तपाईँहरूले उहाँहरूलाई समय समयमा बखत बखतमा फोन फान गरेर धन्यवाद गर्नु। भए पनि उहाँहरूले घर बनाइदिनु भएको छ, उहाँहरूलाई राम्रो व्यवस्था गरिदिनु भएको छ। घर भएपछि राम्रोसँग बस्छन्। यस्तै प्रकारले अरू पनि छन् भन्नु खोजेको होइन। नेपाल सरकारले बनाउने पनि छ। हामीले कागजपत्र गाउँपालिका बुझाछौँ, सबै जग्गा समेतको किटान गरेर बुझाछौँ। त्यो कार्यान्वयन भएको छैन। त्यही लगमा त्यही मध्यमा चाहिँ 4 जनालाई बनाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। घरमा विपद भन्ने कुरो बाजा बजाएर आउँदैन। विपदसँग सामना गर्नको निमित्त सम्बन्धित पक्षहरू सम्बन्धित निकायहरूले समयमा नै सचेत र सावधानी अपनाउनु पर्ने हो। त्यसमा यदाकदा प्रयासहरू हुँदाहुँदै पनि कमी कमजोरी रहेका छन्, तिनलाई सुधार्न जरुरी देख्छु मैले। र अहिले पछिल्लो उसमा चाहिँ विशेष गरेर विपदसँग सामना गर्नको निमित्त हाम्रो स्थानीय तह विशेष गरेर बाट चाहिँ यो जग्गा व्यवस्थापनलाई, जग्गाको खोजी गर्ने क्रमलाई चाहिँ अलिकति तीव्रता दिनुपर्ने जरुरी देख्छु मैले। किन त्यो भन्नु भएन, सबैले राम्रो राम्रो छ, उहाँबाट बनाइदिनु भएको छ, के अरे राम्रो लाग्यो, सबैले राम्रो राम्रो बनाइदिनु भएको छ भन्नुभएको छ। मलाई नि राम्रो, धेरै राम्रो लाग्छ। सबैले धेरै हामीलाई धेरै सहयोग गर्नुभयो, हामीले धेरै धन्यवाद दिन चाहन्छु। नयाँ युवा परिवारलाई हामीलाई अब सहयोग गर्नुभयो, घर बनाइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। आपतको बेलामा घर बनाइदिनु भयो, बस्न पाइयो, त्यहीमा खुसी थियो। यत्रो 5 लाखको रातले गर्दाखेरि के पो बन्छ र अहिलेको युगमा के पो बन्छ र त्यो घर बनाइदिएर जम्मै सम्पूर्ण निर्माण गर्नुभयो, धेरै खुसी लाग्छ। धन्यवाद छ उनीहरूलाई, हाम्रो मनाएको संस्था अध्यक्ष ठेकदार भाइ जम्मैलाई धेरै धेरै खुसी लाग्छ। यहाँभन्दा नि त्यहाँ सम्पूर्ण गरेछौँ हामीले, के भन्ने र यहाँबाट नि भन्ने जस्तो लाग्छ। यति नै हो मेरो कुरा। मनायो के अरे बनाइदिनु भन्नुभएको थियो, त्यो नेपाल सरकारले अलि उही गाउँपालिकाबाट पालहरू अलि राहत आयो। त्यस्तै मिति 2078 साल 3 महिना 17 गतेका दिन मङ्गला गाउँपालिकामा 4 बाढी पीडितहरूले घर प्राप्त गरेका छन्। पीडितको पूर्ण स्वामित्व रहने गरी श्री मङ्गला गाउँपालिका प्रमुख सतप्रसाद रोकाजीको प्रमुख आतिथ्यतामा मोनाका अध्यक्ष ओमनारायण जुगजालीको अध्यक्षतामा नगरपालिका कार्यालय तथा निम्न पीडितलाई घर हस्तान्तरण गरेको छ। जसमध्ये घर प्राप्त गर्नेहरूमा हुनुहुन्छ खडानन्द पाध्याय मङ्गला गाउँपालिका वडा नम्बर 2 सल्यान, त्यस्तै धनबहादुर दर्जी मङ्गला गाउँपालिका वडा नम्बर 2 दुरुङ, त्यस्तै गरी दुर्गा दत्त कणेल मङ्गला गाउँपालिका वडा नम्बर 5 अर्मन र लक्ष्मण पुन मङ्गला गाउँपालिका वडा नम्बर 5 किमचौरका गरी 4 बाढी पीडितहरूले घर प्राप्त गर्नु भएको छ। व्यवस्थापन गर्छौँ, अब ठाउँ ठाउँ देखा त खोजेर व्यवस्थापन गर्यो, तर पनि त्यो हामीलाई अभावै थियो, पुगेको थिएन। अहिले पनि हाम्रो 10-12 जना चाहिँ अस्थायी कोरोना अस्पतालमा चाहिँ अहिले पनि हुनुहुन्छ। कतिपयले चाहिँ हामीले युज गरिराखेका छौँ। आज मात्रै चाहिँ 2-3 जना चाहिँ डिस्चार्ज हुँदै हुनुहुन्छ होला। सेवा प्रवाह त्यसै दिइराखेका छौँ। अक्सिजनको अभाव थियो। त्यो एउटा जुन खालको अब अभाव हो, त्यो अभावलाई पनि अस्ति मात्रै टिम आएर जुन अक्सिजन जुन कन्ट्र्याक्टर जुन अब हामीलाई जब कि 2टा बिरामीलाई पनि एउटै बार दिन सकिने त्यो खालको जुन उपयोगी चिज दिनुभएको छ, त्यसले अहिलेको जुन वर्तमान अवस्था हो, कोरोनाको महामारी, बिरामीहरूको चाप बढ्दो, कम्तीमा पनि इलेक्ट्रिसिटी भएको बेलामा, विद्युत भएको बेलामा त हामीलाई त्यही भएपछि त कम्ती नै अक्सिजनको खोजी गर्न परिराखेको छैन नि त। ठुलो समस्या हल भएको छ र यसले गर्दा जहाँ जहाँ दुखाइ छ त्यो ठाउँमा चाहिँ अब तपाईँहरूले समय परिवेश अब
परिस्थिति अनुसार जुन खालको कामहरू गर्नुभएको छ अति नै प्रशंसायोग्य, अति नै सराहनीय कामहरू गर्नुभएको छ। यसले हामीलाई ठुलो राहत पुगेको छ र फेरि पनि अब यो टिमलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। त्यस्तो बेलामा मोना अगाडि आएर हामी चाहिँ नि तपाईँहरूको चाहिँ नि घर चाहिँ नि बनाउँछौँ भनेर भन्दाखेरि हामी त्यति बेला एकदमै चाहिँ नि खुसी भएको थियौँ र राज्यले दिएको, राज्यले पनि पूर्ण क्षतिलाई चाहिँ नि घरहरू दिएको छ नि, तर अझसम्म बन्दैछन् ती घरहरू। तर मोनाले चाहिँ नि बनाएका घरहरूमा अस्ति चाहिँ नि बसिसकेका छन् मान्छेहरू भनेपछि मोनाले धेरै चाहिँ नि राम्रो कामहरू चाहिँ नि गरेको छ। अझै यस्तै चाहिँ नि कामहरू गर्दै गरोस्। दुखी गरिबको चाहिँ नि घाउहरूमा मलम लगाउने काम चाहिँ नि मोनाले अझै गरोस्, अझै एक खुड्का चाहिँ नि माथि उभियोस् मोना। हामीले गौरव, हामी म्याग्दीवासीहरूले गौरव गर्ने चाहिँ नि एउटा संस्थाको रूपमा चाहिँ नि मोना चाहिँ नि बसोस्। म्याग्दी जिल्लामा दशकौँदेखि जिल्लाको विकास तथा हितको कार्य गर्दै आइरहेको प्रवासमा रहनुभएका म्याग्दीलेहरूको छाता सङ्गठन म्याग्दी प्रवासी नेपाली सङ्घ मोनाले 2077 साल असार महिनामा म्याग्दी जिल्लाको विभिन्न ठाउँमा मनसुनजन्य विपदबाट जनधनको क्षति भई विस्थापित हुनुभएका घर परिवारहरूलाई पुनर्वासमा फर्काउन तथा पुनर्निर्माणको काम थालेको थियो। उक्त कार्य अन्तर्गत म्याग्दी जिल्लाको सबै स्थानीय तहहरूमा गरी कुल 40 घर निर्माण गरेको छ। उक्त नवनिर्मित घरहरूमध्ये बेनी नगरपालिकामा 4 घर मिति 2078 साल असारको 15 गतेका दिन सम्बन्धित पीडितको पूर्ण स्वामित्व रहने गरी नगर प्रमुख श्रीमान हरिकुमार श्रेष्ठज्यूको प्रमुख आतिथ्यतामा मोनाका अध्यक्ष ओमनारायण जुगजालीको अध्यक्षतामा नगरपालिका कार्यालय तथा निम्न पीडितलाई घर हस्तान्तरण गरिएको छ। जसमध्ये घर प्राप्त गर्नेहरूमा हुनुहुन्छ बाटुली देवी थापा खत्री, बेनी नगरपालिका वडा नम्बर 6 चुत्रेनी, त्यस्तै भीमबहादुर थापा, बेनी नगरपालिका वडा नम्बर 6 डम्बरा, त्यस्तै पूर्णबहादुर विक, बेनी नगरपालिका वडा नम्बर 6 खैरेनी र धनदेवी नेपाली, बेनी नगरपालिका वडा नम्बर 10 पातलेखेतकी हुनुहुन्छ। यसरी बेनी नगरपालिका अन्तर्गत 4 घर परिवार जो बाढी पीडित हुनुहुन्छ उहाँहरूले मोनाद्वारा नवनिर्मित घर प्राप्त गर्नु भएको छ। हर क्षेत्रमा, शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, अब यो आपद विपदको समय भन्दाखेरि यो अहिलेको कोभिड-19कै समयमा पनि र त्यस्तै गरेर विपदको समय बाढी पहिरोले आफ्नो घरबाट विस्थापित भएका परिवारहरूलाई आवास निर्माणदेखि लिएर हर क्षेत्रमा सहयोग भइरहेको छ। यसको जति प्रशंसा गरे पनि कमै होला र जुन किसिमको सहयोग मुनाले गरिराखेको छ भोलिका दिनमा पनि यो सहयोगले निरन्तरता पाउनेछ मैले आशा एवं विश्वास गरेको छु। म्याग्दीका सबै नागरिकले हामी सबैले मोना म्याग्दीलाई धन्यवाद दिनुपर्छ। उहाँहरूलाई धन्यवाद भन्दा पनि हामीले के शब्दले सम्मान गर्ने भन्ने विषय रहेको छ। उहाँहरूले हर बेला हामीलाई घरमा बस्दा अथवा हामी स्वदेशमा बस्दा परदेशमा बसेका साथीहरूले पनि म्याग्दीको बारेमा, म्याग्दीका आफ्ना दाजुभाइको बारेमा, म्याग्दीका सङ्घ संस्थाका बारेमा, म्याग्दीका सबै नागरिकका बारेमा जुन चिन्तन गर्नुभएको छ यो चिन्तनमा म्याग्दी उद्योग वाणिज्य सङ्घ, म्याग्दीका उद्योगी व्यवसायी, मोना म्याग्दीसँग हामी पनि सहकार्य गर्ने र आउँदा दिनहरूमा यस्ता कार्यक्रम गर्दा कुनै त्यस्ता साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने म्याग्दी उद्योग वाणिज्य सङ्घले पनि यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु केही शब्द राख्ने मौका दिनुभयो। मोना म्याग्दीले धेरै कामहरू गरेको कुरा अब यहाँ हामीलाई विदितै छ। यस संस्थासँग संलग्न रहेर मैले पनि धेरै सहकार्य गर्ने मौका पाएको छु। विशेष त यो मोना जन्माउने बेलादेखि नै हामी सुभाष दाइ अध्यक्ष हुनुहुन्थ्यो, हामी आबद्ध भएर यो मोनालाई जन्माउन सफल भयौँ र विदेशमा रहेर आफ्नो चाहिँ घाँस कटाएर म्याग्दीलाई धेरै सहयोग गर्दै आउनुभएको छ। पहिला उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ थुप्रै सहयोगहरू गर्नुभएको छ, स्कुललाई, बाटोघाटोलाई,
होइन अन्य थुप्रै ठाउँमा सहयोग गर्नुभएको छ र अहिले बिचमा यो मोना आएपछि मोना मार्फत उहाँहरू चाहिँ सहयोग गर्नुभएको छ। अहिले भर्खरै यो लभलीले त छँदैछ, त्यसपछि पनि स्वास्थ्यमा, शिक्षामा र अहिले भर्खरै यो घर निर्माणमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि हामी म्याग्दीवासीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मानमा उहाँलाई एकचोटि ताली बजाएर चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मोना म्याग्दीले यस्तै खालका कामहरू गर्दै जाउन्, हाम्रो पूर्ण सहयोग रहनेछ। त्यो फलामालाई त आफ्नै घर बलियो हुन्थ्यो होला नि त, त्यो खोसेर लगेको अनुभव पनि मसँग छ। मैले नाम भन्दिनँ, मैले अहिले तपाईँहरूको सबैको नाम लिन सक्छु मैले यहाँ, किनभने तपाईँहरूसँग म बारम्बार सम्पर्कमा छु, तपाईँहरू सँगसँगै चाहिँ मैले चाहिँ दुःख सुख साटेको छु। तर कति ठाउँको चाहिँ सेवा लाभदायीहरू मैले अस्ति घर हस्तान्तरण गर्ने बेला मात्रै भेटेँ। मैले उहाँहरूको नाम त फलना हो भन्ने मैले चिन्न सक्दिनँ। उहाँहरूलाई तपाईँहरूको आफ्नै घर हो। अब यहाँ सबै प्रवासी म्याग्दीलीहरूको यहाँ उपस्थिति छैन, म अब त्यस्तो मेसो मिलाएर आएको छु होइन। अध्यक्ष चाहिँ कोरिया हुनुहुन्छ, उपाध्यक्ष चाहिँ कोही पोर्चुगल हुनुहुन्छ, महेन्द्रजी चाहिँ जापान हुनुहुन्छ, पछि त आउनुभयो। तर सुरुमा म एक्लै थिएँ, त्यस कारण गर्दाखेरि म सबै ठाउँमा हिँड्न सक्दिनँ। अब तुलमराज सर आफै बिजी हुनुहुन्थ्यो, भ्याउन सक्दिनँ। तपाईँहरूको आफ्नै घर हो, आउनुहोस्, हेर्नुहोस्, काम पनि सहयोग पनि गर्नुहोस्। अब ठेक्कापट्टाको कुरा ठेकदारलाई दिइएको छ। अब ठेकदारहरूले काम चाहिँ अब त्यही त हो त, अब कसरी हुन्छ छिटो गर्नु पाए अहिले धेरै चाहिँ मुनाफा हुन्छ भन्ने नै सबैको चाहना हो। ठेकदार म भयो नि त्यही हो, अरू भयो नि त्यही हो। त्यस कारणले तपाईँहरू आफ्नै घर हो, हेर्नुहोस्, आउनुहोस्। केही समस्या छ भने मनाइसकेका सचिवज्यूलाई आजको यस म्याग्दी प्रवासी नेपाली सङ्घ मोनाद्वारा निर्मित घर हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि बेनी नगरपालिकाका प्रमुखज्यू, जिल्ला प्रशासन प्रमुखज्यू, उपप्रमुखज्यू, परिरी नायक उपरक्षज्यू, म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, मनाइसीका संरक्षकज्यू, पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, बेनी नगरपालिकाका वार्ड अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मनाइसीका कार्य समितिका साथीहरू, पत्रकार मित्रहरू, उपस्थिति सम्पूर्णलाई मनाइसी र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। साथै आजको यस घर हस्तान्तरण कार्यक्रमलाई समय मिलाएर हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने सम्पूर्ण विशिष्ट अतिथि प्रमुख अतिथिहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। हामीले गत वर्ष गएको मनसुनमा मनाइसीले प्रवासमा बस्ने सम्पूर्ण म्याग्दीलीहरूलाई एकबद्धता बनाई सम्पूर्ण राष्ट्रिय कार्य समितिहरूसँग छलफल र सहकार्य गर्दै म्याग्दी जिल्लामा 40वटा घर बनाउने निर्णय गर्यौँ। त्यसअनुसार हामीले घरको सुरुवात गर्दै अहिले सम्पन्न गरेका छौँ र पहिलो चरणको कार्यक्रम हामी बेनीदेखि हस्तान्तरण गर्न गइरहेका छौँ। आज बेनी नगरपालिकामा 4वटा घर बनाउनको लागि बेनी नगरपालिकाले सहकार्य, समन्वयन, सुझाव सल्लाह र हरेक किसिमको सहयोग सुझाव दिनुभएकोमा बेनी नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो प्रोजेक्ट सम्पन्न गर्नका लागि अहरात खटिनुहुने मनाइसीका सदस्य तथा पुनर्निर्माण समितिका सदस्य आदरणीय दल शेरपूजा ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने उहाँको विशेष भूमिका थियो, जुन फिल्डमा खटिएर उहाँ अहरात खटेर नै यो सम्पन्न भएको हो। उहाँको हङकङको त्यो जागिर, महिनाको 5-6 लाखको जागिरलाई छोडेर 8-8 महिना जिल्लामै बसेर त्यो ठाउँमा खटिएर यो कार्य सम्पन्न गर्नलाई सम्भव भएको हो। उहाँलाई म मनाइसी र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यससँगै आर्थिक र भौतिक रूपमा र हरेक कुरामा
राय सल्लाह दिनुहुने ओमकुमारी शान्ति कोषका अध्यक्ष राजेश साक्यज्यूलाई पनि म मनाएसी र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै प्रवासमा हाम्रो राष्ट्रिय कार्य समितिहरू 25 वटा छ भने क्षेत्रीय समितिहरू 5-7 वटा छ। त्यो सम्पूर्ण राष्ट्रिय कार्य समिति र क्षेत्रीय समितिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले नै यो सफलता भएको हामी मनाएसी एक्लै सम्भव थिएन। उहाँहरूलाई पनि म मनाएसी र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले आज यो घर हस्तान्तरण गर्दै गर्दा आजको लाभ लिनुहुने पहिलाका पीडितहरूले हाम्रो यो घरलाई हेला नगरिदिनु होला, त्यसलाई संरक्षण गरेर सही सदुपयोग गरेर भोगसलन गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र नगरपालिकाले पनि त्यसको संरक्षण गरिदिनु होला, कसरी के गरिरहेछ त्यो पनि तपाईँहरूले संरक्षण गरिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छौँ। उपस्थित हुनुको सम्पूर्णलाई फेरि अन्तमा धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउँदै बिदा हुन्छु। हस्त धन्यवाद।